नमस्कार सबैजनालाई तपाईँलाई एनआर टिकनिङ सेटलमा स्वागत छ र हामी आज मार्केट के भएर अब आउने दिन के के हुनसक्छ भनेर हामी चाहिँ अलिकति डिस्कस गर्दैछौँ र हामीले नेप्सीमा आज के भयो र हामीले योभन्दा अगाडि के भनेको थियौँ भन्ने कुरा गर्छौँ है हामीले तपाईँहरूले मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ मैले यो लेभलमा हुँदाखेरि भनेको थिएँ छब्बिस सौमा हुँदाखेरि भन्दा तल आउन सक्दैन यहाँदेखि माथि जानुपर्ने हो मार्केट भनेको थिएँ मैले होइन यसरी नै फर्मेसन जान्छ माथि र यो लेभलसम्म आउँछ प्राइस भनेर मैले हालेको छु मैले युट्युबमा भिडियो मात्र होइन पोस्ट पनि गरेको छु पोस्ट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले मैले यहीँबाट बढेर यो लेभलमा चाहिँ एकचोटि चाहिँ आउनुपर्छ भनेर भनेको थिएँ होइन यहीँदेखि चाहिँ मुनि जाँदैन यो यहाँबाट बााउन्स भएर फेरि माथि गएर यो लेभलमा आउँछ भनेको थिएँ होइन यो लेभलमा पनि आयो र रे, रेड क्यान्डल बने पनि हायर हायर बनाउँदै बनाउँदै यो अहिले यो लेभलमा यो जुन हाम्रो सर्कलमा छिरेको छ अब यो के हुन्छ भन्ने कुरा आयो होइन आज ट्वेन्टी ट्वेन्टी सेभेन थर्टी फाइभमा आज क्लोज भयो भनेपछि ट्वेन्टी सेभेन थर्टी फाइभमा क्लोज भयो भनेपछि अब आउने दिन के हुन्छ भन्दाखेरि यसलाई ब्रेक चाहिँ गर्न सक्ने अवस्था राम्रो देखिएको छ सिचुएसन यसलाई ब्रेक गर्छ भनेर देखिएको छैन होइन तर ट्वेन्टी सेभेन थर्टी फाइभमै किन क्लोज भयो भनेर तपाईँलाई म भन्न चाहन्छु यो चाहिँ किन क्लोज भयो भनेर मैले यो भयो मैले आधा घन्टा अगाडि नै मैले ट्वेन्टी सेभेन थर्टी फाइभमै क्लोज हुन्छ भनेर मैले एउटा अनुमान लगाइसकेको थिएँ र मैले मेरो एउटा क्लोज ग्रुप छ जुनमा मेरो साथी दाजुभाइहरू हाम्रो चार्टर्ड एकाउन्टेन्ट साथीहरू मात्र हुनुहुन्छ त्यसमा मैले अरूलाई कसैलाई इन्क्लुड गराएको छैन र मैले पर्सनली कसैलाई पनि अहिलेसम्म गरेको छैन मैले आउट बाहिरको हाम्रो च्यानलको तर्फबाट कोही कहिले पनि गरेको छैन र मैले कुनै पेड सर्भिस पनि दिएको छैन र लिने पनि छैन र दिने पनि छैन ठिक छ मैले चाहिँ चा फ्री अफ कस्ट सबैलाई एउटा अवेरनेसको तरिकाले मैले सबैलाई यो युट्युब च्यानलबाट सबैलाई मैले जानकारी दिइराखेको छु है त र मैले तपाईँलाई अगाडि नै यो भनेको थिएँ टु सेभेन थ्री फाइभमै आज क्लोज हुनसक्छ यसलाई तोड्नको लागि अलिकति गाह्रो पर्ला है भनेको थिएँ किन भनेको थिएँ भन्दाखेरि मैले कसरी च्यानल देखाउँछु तपाईँलाई मैले एउटा युट्युब च्यानल हो यो होइन युट्युब च्यानलमा मैले अगाडि के भनेको थिएँ आज टू सेभेन वान फाइभ ब्रेक गरे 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 थे थे ब्रेक गऱ्यो भने भोलितिर चाहिँ हाइएस्टलाई चेन्ज गरेर ब्रेक गर्न सक्ने देखिन्छ सी भनेको थिएँ होइन त्यस पछाडि फेरि आज टु सेभेन थ्री फाइभ क्रस गर्न गाह्रो पर्ला भनेर कति साढे दुई बजे भनिसकेको थिएँ मैले होइन गाह्रो पर्ला अब भनेको थिएँ मैले है अब यसलाई नै मैले किन भनेको थिएँ भनेर म आज तपाईँलाई भन्छु है अहिले म योभन्दा अगाडिको भिडियो हेर्नुहोस् तपाईँले बुझ्नुहुन्छ होला कसैले फलोअप गर्नुभएको छ भने मैले के भनेको थिएँ यो लेभल त छब्बिसको एउटा कुरा आइहाल्यो यहाँबाट बााउन्स गरेको थियो र मैले ट्वेन्टी सेभेन थर्टी फाइभदेखि चाहिँ क्रस चाहिँ नगर्ला भनेको थिएँ एउटा च्यानल बनिरहेको छ हाम्रो यो होइन यो च्यानल रेड लाइन देख्नुभएको छ यो रेड लाइनले छुँदै फेरि फर्किँदै माथि गएर यहाँ छोयो यसलाई ब्रेक गर्न अलिकति गाह्रो पर्छ भन्ने चाहिँ मलाई फिल भइसकेको थियो र मैले ट्वेन्टी ट्वेन्टी सेभेन थर्टी फाइभमा मैले प्रेसर हेरिसकेको थिएँ यो लेभलदेखि बाहिरले उठाएको उठाइ उठाएको उठाइ गरेर यहाँसम्म लिएर आएपछि अब यो लेभलसम्म चाहिँ अलिकति हाम्रो ताकत बाहिरको आजको दिनको लागि चाहिँ अलिकति स्थगित भयो होला अब आउने दिनमा फेरि माथि ओपन भएर यो लेभलमा या यो लेभलमा फ्ल्याट ओपन भएर माथि जान सक्ने र यसलाई तोड्न सक्ने देखाउँछ तर भोलि नै माथि जान्छ भन्ने पनि छैन अलिकति सम्भावना के छ भन्दाखेरि भोलि आएको छ कोही अब त्यस्तै डराउने लग हाम्रो लगानीकर्ता पनि हुन्छ उहाँहरूले चाहिँ अब प्रफिट बुक गरिहालौँ माथि जाला कि नजाला भनेर अलिकति उहाँहरू प्यानिक भएर अलिकति यो लेभलसम्म पनि आउन सक्छ तर जहाँसम्म लाग्छ म्याक्सिमम् मेजरको के छ भन्दाखेरि चाहिँ अब यसले तोड्ने नै हो मार्केट माथि नै जाने हो भनेर है अब सबैजना बाहिरतिर लाग्नुहुन्छ भनेर मलाई थाहा छ होइन यो पनि थाहा छ यसलाई पनि हामीले इन्कार गर्न मिल्दैन भने चाहिँ ब्रेक गर्न सजिलो छ यो लेभलदेखि यो लेभलसम्म आएको अनि अर्को हामीले जुन सपोर्टको कुरा गरिरहेको थियो तपाईँलाई मैले एउटा सपोर्टको रूपमा पनि काम गरिरहेको छु यसलाई यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ सपोर्ट होइन अहिले यो लेभलदेखि पनि धेरै माथि गयो चाहिँ आजको दिन यसले पुरै पेलेर यो लेभलसम्म पुर्याइदियो भनेपछि अब आउने हाम्रो दिन के छ भन्दाखेरि ट्वेन्टी सेभेन सिक्सटीसम्म यसलाई तोड्ने हाम्रो अर्को के छ अर्को हाम्रो टार्गेट हो यो है त्यसरी नै है अनि अर्को एउटा अझै एउटा कुरा याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि ग्याप हुनुभएको हुनु थिएन क्या ग्याप जस्तो यहाँ ग्याप आयो नि यो ग्यापलाई फिल गर्न फेरि मार्केट फर्केर आउँछ भन्ने एउटा हाम्रो लजिक हुन्छ होइन तर यहाँ पनि एउटा अलिकति ग्याप भयो त्यही भएर अलिकति फेरि फर्केर आयो है त्यही भएर यहाँबाट अलिकति ग्याप जस्तो देखियो यसलाई फर्केर आयो चाहिँ यहाँ चाहिँ ग्याप देखिराखेको छैन एज अफ नाउ अब ग्याप न देखिएन भने चाहिँ अझै स्ट्रङली माथि जान्छ भन्ने इन्डिकेसन पाइन्छ होइन अब यो सपोर्ट लेभललाई पनि हेर्नुहोस् त एकचोटिमा यसले तोड्न सकेन फेरि बााउन्स आएर यही मुनिको मुनिको हाम्रो यो माथिको रेस यो लेभल हुँदा त यो हाम्रो रेसिस्टेन्ट लेभल थियो यो रेसिस्टेन्ट लेभललाई तोड्न नसकेर फेरि मुनिको सपोर्ट लेभलबाट फेरि बान्स गरेर माथि दुईचोटिमा ब्रेक गरेको थियो भनेपछि पुरानो हाइएस्ट पनि हेरौँ त यो पुरानो ला गौ ला चा चा यो पुरानो हाइएस्टलाई पनि यसले कति टेस्ट गरिसक्यो एकचोटि टेस्ट गरौँ दुईचोटि मा यसले माथि लिएर गयो भनेपछि यसलाई पुरानो हाइएस्टलाई मजाले योपालि चाहिँ कन्फर्मेसन दियो कि हामी मार्केट माथिले जान्छ भनेर स्ट्रङली कन्फर्मेसन दिइसकेको छ यो क्यान्डलले गरेर हाम्रो यो दुईचोटि टेस्ट गरेर है अब यो यो जुन हाइएस्ट छ यसलाई चाहिँ तोड्नको लागि हाम्रो मार्केटले राम्रै भूमिका खेल्छ जस्तो लाग्छ मलाई आउने दिनमा चाहिँ र हाम्रो यसले यसलाई तोडेर आएर दुई तिन दिनमा चाहिँ यो अठाइसौँसम्म जान सक्ने सम्भावना देखिन्छ मार्केट अब चाँडै है त अब बाई गर्ने कि सेल गर्ने भनेर योभन्दा अगाडि त मैले बाई गर्ने या सेल गर्ने भनेर भन्थेँ अब आजको दिन के भन्छु भन्दाखेरि मैले अब तपाईँहरूको आफै सोच्नुहोस् अब हाइएस्ट छ होइन हाइएस्टमा माथि गएपछि म केही पनि तपाईँहरूलाई मेरो आफ्नो अपिनियन दिन्न है बाई गरौँ भने बाई बाई गर्नु भन्यो भने अलिकति अर्कै ब्याड इम्प्रेसन जाला फेरि माथि आइसकेको छ अब बेच्नको लागि बाई भन्ने कुरा हुन्छ होइन अब अलिकति बरु मार्केट मुनि गएको थियो भने चाहिँ म भन्न सक्थेँ तपाईँहरूलाई होइन तर म्याक्सिमम्ले अब यो लेभलमा आएर बाई पनि गर्नुहुन्छ मार्केट अझै माथि जान्छ भनेर होइन अझै माथि तिन हजारसम्म पुग्छ भनेर पनि गर्न सक्नुहुन्छ कसैले होइन मार्केट अब यस्तै हो हामी प्रफिट बुक गरेर निस्किन्छौँ भनेर निस्किने पनि हुनुहुन्छ त्यही भएर तपाईँहरूको आफ्नो तपाईँहरूको आफ्नो पहल हो त्यो अब बाई गर्ने कि सेल गर्ने र कुन सेक्टर उठाउने भनेर होइन एज अफ नाउ मार्केट माथि नै जाने देखिरहेको छ यसलाई तोड्ने आगामी दिनमा यसलाई छब्बिसौँ के अरे सत्ताइस सौ साठी तोड्ने देखिएको छ है त हस् धन्यवाद र कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र आफ्नो धारणा के राखिदिनु होला प्लिज त्यो नराम्रो ल्याङ्ग्वेजहरू युज नगरिदिनु होला यसमा होइन अलिकति अलिकति प्रोफेसनल्ली फर्मल्ली जाउँ है त हस् धन्यवाद